हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ कुनै पार्टीको सिद्धान्त बेसरी रटिरहटिकन पनि जितेका होइनौँ हामी त एउटा देशमा भ्रष्टाचार व्यथिती अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका हौँ तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई एकजना युट्युबर मान्यज्यूले भन्नुभयो बन्दुकका कुरा के यो सदनमा अहिले आएका हामी सबै बन्दुक लिएर चुनाव लडेर आएका हौँ भने अर्को पक्षले भोलि विद्रोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ कोर दिमागबाट कसैलाई मिडियामा निकै पपुलर हुन परेको छ कसैलाई डलरको खेतीलाई अरू फस्ट्याउनु परेको छ कसैलाई राजनीतिक दाउपेज र आग्रह पूर्वाग्रहहरूलाई पलाएर लैजानु छ एक सरो कपडा आफ्नो श्रीमतीको एक सरो शरीर ढाक्नका लागि र छोरा बाउआमालाई मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई यो विधेयक यो न त वृद्धही पक्षको विरुद्धमा मैले यहाँ बोलेको हो न त सत्ता पक्षको तत्कालीन सत्ता पक्षको भरपोषण गरेको यो विधेयकका प्रत्येक दफाहरू लेखिएको छ शान्ति सम्झौता भयो त्यो शान्ति सम्झौता बिर्दोही पक्ष र सत्ता पक्ष बिच भयो तर जो नागरिक युद्धमा पनि गएका थिएनन् जो नागरिक सत्ता पक्षका पनि थिएनन् ती मान्छेको हत्या गरियो त्यसमा उन्मुक्ति दिने भनेर लेखिएको छ यो विधेयक कसरी सहमत हुन सकिन्छ कि त भन्नु पर्यो यहाँ नेता मात्र बाँच्न पाउँछ जनता बाँच्न पाउँदैन भन्नु पर्यो ठिक छ नेता मात्र बाँच्न पाउँछ जनता बाँच्न पाउँदैन भन्नु पर्यो एउटा कुरा सामान्तवाद भन्ने गरे म सुन्छु बेला बेला सामान्तवाद भनेको व्यक्ति होइन समान्तवाद भनेको प्रवृत्ति हो आज हामी कतै त्यही सामन्तवाद भन्दै हिजो उठेका साथीहरू आज त्यही सामन्तवाद त बनेनौँ कुरा त्यहाँनिर उठेको छु म यहाँ तिन चारवटा कुरा यसमा भन्न चाहन्छु यसको दफावर छलफल गरौँला मानवाधिकारको गम्भीर उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भनिएको छ मानवाधिकारको उल्लङ्घनमा हत्या भन्ने शब्द राखिएको छ हत्या गरे पनि त्यसको पछाडि फेरि उल्लेख गरिएको छ के गरिएको छ भने मानवाधिकारको उल्लङ्घन गर्नेलाई सजाय घटाइकन माफी दिने भनिस अब यसो भने मान्छे मारे पनि माफी दिने भन्ने हो यो सशस्त्र युद्धको कुरा होइन हिजो सत्ता पक्षले पनि बिर्दोही पक्षका भएकै हुन् भनेर विरदोही पक्ष हुँदै नभएका मान्छेहरू मारेको छ हिजो बिर्दोही पक्षले पनि सत्ता पक्ष कहीँ कतै युद्धमा सत् सरकारको सामेल नभएका मान्छेहरू मरेका छन् त्यति मान्छेले न्याय पाउनुपर्छ कि पर्दैन यदि न्याय पाउनु पर्दैन हामी नेता मात्रै बाँचेपछि ठिक छ भन्ने बटम लाइन हो भने यसमा मेरो सहमत छ तर यो संसदमा हामी त नयाँ नयाँ जितेर आएका हौँ नि हामीलाई जनताले पुराना नेताहरू जस्तै सत्ता र कुर्सीको खेलमा होमा हो र हैमा है, है गरून् भनेर जिताएका हुन् जस्तो मलाई लाग्दैन हामीले कस्तो प्रस्थितिबाट गुर्ज्यौँ हामीले कुनै हतियार उठाएर चुनाव जितेका होइनौँ कुनै पार्टीको सिद्धान्त बेसरी रटिरहटिकन पनि जितेका होइनौँ हामी त एउटा देशमा भ्रष्टाचार व्यथिति अत्याचार भयो भनेर बुलन्द आवाजका साथ उठेका आवाज सा। हौँ सा। तर आज त्यो आवाज पनि कहीँ दबियो कि भन्ने महसुस भएको छ मलाई त्यो भएको हुनाले यो विधेयक आउनु हुँदैन भन्ने पक्षमा छैन यो विधेयक आउनुपर्छ शान्ति सम्झौता कायम हुनुपर्छ तर शान्ति सम्झौता त्यतिखेर को कोले गरियो सत्ता पक्षले गरियो जो सत्तापक्ष भारतको दिल्लीमा बाराबुदे सम्झौता बनेर बनेको सरकारले गर्यो जो नेपाली जनताबाट निर्वाचित सरकार थिएन ल त्यो सत्ता पक्षले गर्यो र विरदोही पक्षले गरे ल सत्ता पक्ष र बिर्दोही पक्ष भयो जो युद्धमा पनि सामेल छैनन् जो सत्ता पक्ष पनि सामेल छैनन् तिनीहरूको पक्ष खै त यहाँ प्रत्येक दफामा यो विधेयक आउनुपर्छ र यो पारित हुनुपर्छ भन्ने म लाइनमा छु म तर यो विधेयकका हरेक कुराहरू परिवर्तन हुनुपर्छ यदि यसरी हामीले आज विधेयक पारित गर्दै गयौँ भने भोलि अर्को कुनै पक्षले हतियार नउठाउँला भन्न सकिँदैन भनी अर्को पक्षले भोलि बिर्दोह गर्यो भने के हामीले फेरि यस्तै गरी मानवाधिकारका उल्लङ्घन गरेका राष्ट्रिय मानवाधिकार आयोगले पनि यसका विरुद्धमा विज्ञप्ति निकालेको छ अहिले पनि फौजदारी कसुरमा सम्मानित सर्वोच्च अदालतले नजिर बसालेको छ कि तपाईँको फौजदारी कसुरमा उन्मुक्ति दिन पाइँदैन भनेर पटक पटक फैसला गरेको छ आज त्यसैलाई नेपालको संविधानको कुरा गर्छौँ हामी नेपालको संविधान दुई हजार बहत्तरको मर्म विपरीत यो विधेयक बनेको छ कानुनका विदहरू हुनुहुन्छ यो सम्मानित संसदमा तर कानुनविदले भनिदिनुहोस् न नेपाल यो नेपालको संविधानमा कहाँनिर लेखेको छ फौजदारी कसुरमा पनि उन्मुक्ति दिने भनेर जब यो विधेयक उन्मुक्तिका लागि आएको छ त्यो भएको हुनाले यो विधेयकमा व्यापक छलफल गर्नुपर्छ हामी नेतालाई त स्वागतज्ञ हो यो विधेयक किनकि नेतालाई त राजनीति गर्नुपर्छ स्वागतज्ञ छ तर ती गरिबका छोराछोरी मरे जो युद्धमा सामेल थिएनन् म आज ती विरदोही पक्षका साथीहरूलाई सम्झिन चाहन्छु हुम्ला जुम्ला मुगु डोल्पा रुकुम रोल्पामा आज पनि तपाईँको के खाउँ र के लगाऊँ भनेका दाजुभाइहरू मारिएका छन् आज पनि ती सत्ता पक्षका सो को मरे आज सम्झिनुहोस् त एकछिन सत्ता पक्षका एक कपडा लगाउनका लागि आफ्नो अभिव्यक्तिलाई मैले सकेँ अरू सकेछ आमु एक सहो कपडा आफ्नो श्रीमतीको एक सहो शरीर ढाक्नका लागि र छोरा बाउ मिठो मसिनो खुवाउनका लागि मारिएका मान्छेका लागि आज न्याय दिउँ भनिरहँदाखेरि हामी न्यायको अदालतमा उभिँदैनौँ र न्यायको ठाउँमा उभिँदैनौँ भनेपछि मलाई लाग्छ सम्भवत हामी वास्तवमा न्याय गरिरहेका छैनौँ त्यही भएर सम्मानित सभामुख महोदय यो विधेयक आउनुपर्छ शान्ति सम्झौता हुनुपर्छ यो सधैँ युद्ध भएर अर्थात् यसै नै अगाडि बढ्नु हुँदैन भन्ने म बटम लाइन तर यो विधेयकका प्रत्येक दफा दफा, दफा पढेर यसलाई करेक्सन गरेर यसलाई छलफल गरेर मात्र अगाडि बढाउँ हस् धन्यवाद रहेर आफ्नो अवस्था सुधारको आशा र भरोसासहित विश्वासको मत दिएर म र हाम्रो पार्टीलाई यस गरिमामय सदनमा अग्रगामी परिवर्तनको जिम्मेवारीसहित उपस्थित गराउनु हुने काठमाडौँ क्षेत्र नम्बर सातसहित देशैभरिका सम्पूर्ण जनताप्रति आदरभाव प्रकट गर्दछु साथै यो लोकतन्त्र प्राप्तिको लागि इतिहासको विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्ने राष्ट्रका सबै ज्ञात अज्ञात महान् शहीदहरूप्रति सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मिर्मिलाप आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी सदनमा संशोधनको लागि प्रस्तुत गरिएको छ हामीले समावेशी बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको प्राप्ति र यसको अभ्यास गर्दै अगाडि बढेको झन्डै सोह्र वर्ष भइसक्दा पनि यो परिवर्तन प्राप्तिको क्रममा आफ्नो जीवन उत्सर्ग गरेका तथा सशस्त्र सङ्घर्षमा का, का क्रममा द्वन्द्वरत वा सरकारका सरकार जुनसुकै पक्षका भए पनि निहत्या काहित्य तथा पीडित ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाउमा मलम लगाउन निकै ढिला भइसकेको छ शरीरमा गोली र बमका घाउ मात्र होइनन् भुल्नै नसकिने मानसिक चोट र पीडा अनि आफ्नै परिवारका प्रिय सदस्य गुमाएका पीडितले न्यायको लागि छटपटी राख्नु तर राज्यले समयमा उनीहरूलाई न्याय प्रदान गर्न नसक्नु हदैसम्मको लाचारीपन र निकै कारुणिक अवस्था हो अब कुनै पनि बाहनामा पीडितलाई न्याय दिन ढिला गरिनु हुँदैन र अब संशोधन गरी, गरी पारित गरिने विधेयकले पीडितलाई न्यायसहितको सम्बोधन गर्दै यो शान्ति प्रक्रियालाई सदाको लागि टुङ्गोमा पुर्याउनुपर्छ द्वन्द्वकालमा राजनीतिक रूपले मात्र अपराधिक रूपले राजनीतिक रूपले मात्र नभई अपराधिक रूपले पनि घटना घटाई पीडित बनाएका घटना थुप्रै हुनुपर्छ र त्यस्तै घट गट, त्यस्ता घटना त्यस्ता घटित घटनालाई ब्ल्याङ्केट एमएसीबाट समाधान खोज्दा विधिको शासनको खिलियो आउने कुरालाई पनि नजरअन्दाज गर्नु हुँदैन हामी धेरैजसो अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको पछिदर राष्ट्र भइसकेको अवस्थामा हामीले सङ्क्रमणकालीन न्याय व्यवस्थापनको लागि मानव अधिकारको मानव अधिकारमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र रा संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावना र हाम्रो संविधानको भावना र मर्मलाई केन्द्रमा राख्दै हाम्रो आफ्नै मौलिकतासहित व्यावहारिक लक्ष्यता अपनाउँदै ऐन बनाउने विषयमा हामी सबै उत्तिकै जिम्मेवार हुनुपर्नेमा यहाँ कसैको दुई मत जस दुई मत छ जस्तो लाग्दैन सम्माननीय सभामुख आउँदै सङ्क्रमणकालीन न्याय व्यवस्थापनको मूल मर्म र उद्देश्यलाई केन्द्रमा राखेर बनाइने यो विधेयक पास गर्दै गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको भावना प्रतिकूल बनेमा संवैधानिक परीक्षणको रोहमा नरहन सक्छ अन्तर्रा विधेयकमा मानवाधिकारको उल्लङ्घन र मानवाधिकारको गम्भीर उल्लङ्घन छुट्याइँदै गर्दा स्थापित न्यायको मूल्य मूल्य मान्यतालाई पनि अनुसरण गरिएको छ कि छैन पीडक र पीडितलाई परिभाषित गर्दै गर्दा सबैलाई समेट्छ कि समर्दैन पीडितमा सुरक्षा र आत्मसम्मानको भाव उद्बोधन गराउँछ कि गराउँदैन संविधानले सम्पत्तिलाई मौलिक हकको रूपमा सम्मानजनक र प्रभावकारी स्थान दिएको हुनाले व्यक्तिको जीव ज्यान र सम्पत्तिको हक अनुल अनुलङ्घनीय रहने कुरालाई स्थापित गर्छ कि गर्दैन र चुरो कुरो शान्ति बहालीको यात्रालाई टुङ्गोमा पुर्याउन गठन हुने आयोगमा नियुक्ति हुने पदाधिकारी र तिनीहरूको नियुक्ति राजनीतिक भागभण्डाभन्दा पनि क्षमताको आधारमा हुने सुनिश्चित हुन्छ कि हुँदैन यी महत्त्वपूर्ण प्रश्नको सठिक जवाब प्राप्तको लागि पर्याप्त र प्रशस्त छलफलपछि मात्र विधेयकलाई पास गर्न सकियो भने अनि मात्र सङ्क्रमणकालीन न्याय व्यवस्थापनले मूर्त लोप पाउँछ भन्ने कुरामा हामी विश्वस्त हुने कुरामा नकारण